सत्तारूढ़ गठबन्धनले सीट बाँडफाँडको मोडालिटी तय गर्न बनाएको कार्यदलमा निरन्तर छलफल भइरहेको छ। तर अहिलेसम्म सीट बाँडफाँडको टुङ्गो लाग्न भने सकेको छैन। गठबन्धनमा रहेका दलहरूले धेरै सीटमा दावी गरेका कारण अहिलेसम्म सीट बाँडफाँडको विषय टुङ्गो लाग्न नसकेको हो। कार्यदलमा सहमति हुन नसकेपछि शीर्ष नेताहरूलाई छलफल गरेर सीट बाँडफाँड गर्न जिम्मेवारी दिएको भए पनि अहिलेसम्म शीर्ष नेताहरूले समेत सहमति जुटाउन सकेका छैनन्। आइतबारसम्म सीट बाँडफाँडको टुङ्गो लाग्ने नेताहरूले बताउँदै आएका छन्। आधार तयार गरेर अहिलेको परिस्थितिमा अब तपाईँहरूलाई यति त भन्नै पऱ्यो, 165 नै निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर पेस गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त गरेको छु। कार्यदलमा सहमति नभइसकेका बेला गठबन्धनकै शीर्ष नेताहरूले भने काङ्ग्रेसमाथि दोष देखाउन थालेका छन्। काङ्ग्रेसले धेरै सिटमा दावी गरेर अन्य दलको अवमूल्यन गर्न खोजेको आरोप उनीहरूले लगाउने गरेका छन्। यहाँसम्म कि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेसले सम्मानजनक हैसियत नदिए अर्को गठबन्धन बनाउने घुर्की समेत लगाएका थिए। तर अहिले भने उनै प्रचण्डले अहिलेको गठबन्धनले नै निरन्तरता पाउने बताउन थालेका छन्। यही गठबन्धनमा संख्या टुङ्ग्याउँछौँ पहिलो स्टेप, दोस्रो स्टेप 20 गतेसम्म हाम्रो टार्गेट भनेको 20 गतेसम्म कुन क्षेत्र माओवादीलाई, कुन काङ्ग्रेसलाई, कुन समाजवादीलाई, कुन जसपालाई, कुन जनमोर्चालाई, हामी क्षेत्र र प्रदेश कुन कुन क्षेत्र र कुन कुन प्रदेश कुन पार्टीले पाउने भन्ने 20 टुङ्ग्याउँछौँ र हामीले सोचेको 25 हामी आफ्नो पार्टीले खडा गर्ने उम्मेदवार टुङ्ग्याउँछौँ। यता गठबन्धनमा आबद्ध रहेका दलहरूका बीचमा सीट बाँडफाँडको मोटामोटी खाका भने बनिसकेको बताइएको छ। आइतबारसम्म एउटा निष्कर्षमा पुग्ने नेताहरूले बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।